यो चाहिँ बाटो एकदमै प्रब्लम देखेर चाहिँ हामीले भनेर अलिक हालेको पनि थियो। तर उहाँहरूले यति छिटो स्टेप लिन्छ भनेर चाहिँ हामीलाई थाहा थिएन। उहाँहरूको यो चाहिँ कुनै कन्ट्याक्ट पनि होइन। अन्त यो कसैले केही गरेको छैन। यो कन्ट्याक्ट मागेर यो गरेको या हामीलाई चाहिँ उहाँ कुङ्गानिमा सर, उहाँको छोरा, हामी त भाइ च्याम्पियस भाइ नै भन्छु। अब हाम्रो म चाहिँ के भन्छु भने चाहिँ हाम्रो कुङ्गानिमा सर र हाम्रो आगे टेम्सलाई एकदमै धेरै धेरै धन्यवाद होइन। उहाँको इनिसिएटिभले गर्दा आज रोडको पोर्ट होल्सहरू अलिअलि बढ्यो है। र हाम्रो सिएलसी टिम, हाम्रो जति पनि मिडिया छ र हाम्रो एसकेएमको कार्यकर्ताहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्छु। आगेलाई धेरै धेरै धन्यवाद है। म विष्णुमाया छेत्री, पञ्चायत प्रेसिडेन्ट 20 कोपीबारीको। आजभन्दा यो हामीले अलिकति अगाडि मात्रै हामीले भनेको थियो यहाँनिर यस्तो यस्तो भनेर। यो चाहिँ बाटो एकदमै प्रब्लम देखेर चाहिँ हामीले भनेर अलिक हालेको पनि थियो। तर उहाँहरूले यति छिटो स्टेप लिन्छ भनेर चाहिँ हामीलाई थाहा थिएन। उहाँहरूको यो चाहिँ कुनै कन्ट्याक्ट पनि होइन। अन्त यो कसैले केही गरेको छैन। यो कन्ट्याक्ट मागेर यो गरेको या हामीलाई चाहिँ उहाँ कुङ्गानिमा सर, उहाँको छोरा, हामी त भाइ च्याम्पियस भाइ नै भन्छु हो। उहाँहरूले एकदमै छिटो स्टेप उठाइदिएर आज हामीलाई हेर्नुहोस्, तपाईँहरूको गाडी ठोकिँदा तपाईँहरूलाई कति मन दुख्थ्यो त्यो हामी सुनिरहेको थियो। आज तपाईँहरूको अगाडि हेर्नुहोस् त कति राम्रो यति छिटो स्टेप लिएर तपाईँहरूलाई बनाइदिएको छ। यसमा उहाँ कुङ्गानिमा सर, भाइ च्याम्पियस है, उहाँ सबैजनाहरूलाई हामी एकदमै धन्यवाद दिन्छु। लोअर स्यारीसम्मै भयो अहिले त यो काम हो। अन्त 20 कोपीबारी स्यारी म चाहिँ प्रेसिडेन्टबाट चाहिँ धेरै धेरै धन्यवाद। यति छिटो स्टेप उठाउँछ भने चाहिँ हामीले चाहिँ पत्याएको थिएन है। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। हुन्छ, धन्यवाद छ हाम्रो प्रेसिडेन्ट म्याडमलाई। र यसरी हाम्रो यहाँनिर 20 कोपीबारी स्यारीकै पञ्चायत भाइस प्रेसिडेन्ट छङ हुनुहुन्छ। र तपाईँ के भन्नुहुन्छ सर? नमस्कार, म छिवाङ दोर्जी भुटिया, भाइस प्रेसिडेन्ट 20 कोपीबारी स्यारी। अब हाम्रो प्रेसिडेन्ट म्यामले भनिहाल्नु भयो है के भयो भनेर। अब म चाहिँ के भन्छु भने चाहिँ हाम्रो कुङ्गानिमा सर र हाम्रो आगे टेम्सलाई एकदमै धेरै धेरै धन्यवाद होइन। उहाँको इनिसिएटिभले गर्दा आज रोडको पोर्ट होल्सहरू अलिअलि बढ्यो है। र हाम्रो सिएलसी टिम, हाम्रो जति पनि मिडिया छ र हाम्रो एसकेएमको कार्यकर्ताहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यति राज्य धेरै धेरै धन्यवाद। र आज्ञा टेम्पिसलाई विशेष गरी थ्याङ्क यू भेरी मच। वार्ड पञ्चायत सरन्दाजु गर्ने यो जुन चाहिँ रोडहरू खाल्टाहरू भएको थियो हाम्रो डल्लै कोपीबारी स्यारीमा, र आगे टेम्पिस हाम्रो कुङ्गानिमा सरलाई हामीले रिपोर्ट दिएको थियौँ। र उहाँले छिट्टो इनिसिएटिभ लिएर आज हामी सबै पञ्चायतगण, उहाँ आगे टेम्पिस र सिएलसीको टोटल मेम्बरहरू मिलेर हामीले आज यो डल्लै रोड रिपेयरिङ गर्दैछौँ। 20 कोपीबारी स्यारीभरिको डल्लै रोड रिपेयरिङ गर्दैछौँ। उहाँलाई गरिदिएकोमा उहाँलाई चाहिँ म डल्लै पञ्चायतको यो जिम्बुङ वार्डमा रोडको प्रब्लम थियो। अब सबैले देखिरहनु भएको थियो। तर आजको दिनमा चाहिँ डब्लुएलसी, सिएलसी साथै हाम्रो कुङ्गानिमा सरले अब ज्यान देखेर उहाँले आएर स्वयं उहाँले नै अलिकति उहाँकै उयो गरेर खर्चले गरेर आज यो रोड कम्प्लिट गर्यो। धेरै धेरै मेरोबाट मुडी धन्यवाद दिन चाहन्छु। र साथै ड्राइभरहरू एसोसिएसनबाट पनि मुडी धन्यवाद दिन चाहनुहुन्छ। उहाँहरूले पनि आज दिनमा एक्सिडेन्ट हुने चान्सेसहरू भएन र कम्प्लिट भयो। यो रोडको प्रब्लम एकदम नानीहरूदेखि लिएको बुढापाकादेखि लिएको सबैलाई एकदम राम्रो भयो। र योदेखि म चाहिँ यति नै भन्न चाहन्छु।